केटाकेटी हो अहिले चाहिँ हामी होइन टक्क यहाँ यो घोडदौराबाट जाँदैछौँ होइन बाटोमा छौँ नवीन म अनि दिलीप प्रदीप भएर 4 जना भएर हामी जान लाग्छौँ घुम्न होइन यसो धेरै भयो यता नआएको पनि होइन त्यही तलसम्म आइन्थ्यो त्यो टावरहरू त्यताबाट भ्यूहरू हेरिन्थ्यो घोराईको साँझ पख होइन अनि गइहालिन्थ्यो यतातिर आइन्नथ्यो क्या धेरै आज आइयौँ होइन हामी अफ रोड रहेछ होइन डह्रो यहाँ पानी परेर खाल्टो बनाएको छ प्रदीपहरू उहाँ माथि पुगिसकेका रहेछन् हामी चाहिँ यो क्यामेरा यताउता मिलाउनु लाग्थ्यौँ अनि हाम्रो अलि ढिला भयो अघि चार्ज थिएन पावर ब्याङ्कबाट चार्ज लगाइरहेको थिएँ अनि त्यही भएर यहाँबाट भिडियो बनाउन पाएँ मेरो फेरि चार्ज आज भोलि धेरै सकिने भएको छ क्या त्यही भएर के गर्ने होइन गाइज यस्तै त हो नि अब बनाउनै पर्यो भिडियो होइन बाटो त यस्तो खोलिदिए पानीले होइन लास्टै खोले के भयो गाइज यिनीहरूको बाइकको चाहिँ क्लच प्लेट गयो होला होइन रुक यो लुज गर नि त गाइज यहाँ क्लच प्लेट गयो भनेको होइन हामीले यहाँ त लास्टमा तेल सकिया रहेछ हामीले अब बोतल खोजेर अब तेल लिएर होइन हामी तेल लिएर जाने हो के छ त गाइज अनि अहिले हामी चाहिँ होइन ओहो आइज ल त्यो आउला छ गाइज होइन त्यो आएर मलाई ल ओइ यता ल के छ खबर तेरो आराम छस् अस्ति नै म तँलाई पैसा दिएको बिर्सिस गाइज त्यसले मैले अस्ति 5 रुपियाँ दिएको थिएँ त्यसले मलाई बिर्स्यो होइन गाइज होइन कस्तो मस्त आनन्दको घाम छ होइन मस्तसँग कपालहरू जान्छन् तलबाट उता चाहिँ माथि चाहिँ हाम्रो त्यो छ क्या के भन्छ त्यो पिङ खेल्ने अनि क्याम्प बस्ने ठाउँ छ होइन अनि यतातिर तल चाहिँ मसिनाको यता घोराई देखिया छैन नि ल यो चाहिँ घोराई हो होइन अहिले चाहिँ घाम लागेर हुस्सु लागेको छ अघि भर्खर पानी परेको थियो कि यतातिर अनि पानी परेर हुस्सु लागेर केही देख्न पाइएन आज होइन र उतातिर चाहिँ म देखाइदिन सक्छु तपाईँहरूलाई यो सवारीकोटको डाँडा चाहिँ देखाइदिन सक्छु होइन सवारीकोटको डाँडा त्यहाँ देखिएको चाहिँ सवारीकोटको डाँडा हो गाइज उताबाट ढुङ्गा प्रहार भइरहेछ सिधा कुरा होइन आतङ्कवादीले हामीलाई हमला गरेका छन् बचाउनु पर्यो हामीलाई आतङ्कवादीले हमला गरेका छन् अहिले चाहिँ हामी अब यहाँ घोडदौरादेखि अलि माथि यहाँनिर केटाहरूलाई बस्न मिलेन अरे फेरि यहाँ कस्तो बस्ने ठाउँ पनि भएन भन्छन् एकछिन बसौँला रेस्ट गरौँला भनेर होइन हामी चाहिँ जान लागेको कहाँ बर्फी पल्नेर भन्दै थिएँ होइन तिनीहरूले बाइक कहाँ राखिदियो पनि थाहा छैन बाटो चाहिँ अप्ठ्यारो छ गाइज होइन उनले उता राखेर रहेछन् बाइक पनि राखौँ ल गाइज यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ यहाँदेखि होइन डह्रो त्यो चाहिँ तल देखेको बाटो चाहिँ त्यो उतातिर छ होइन त्यो बाटो चाहिँ तपाईँको स्वर्गद्वारी भन्न आउँछ त्यो सवारीकोट जाने बाटो हो होइन सवारीकोट चाहिँ त्यहाँ माथिको डाँडो हो त्यो चाहिँ यो चाहिँ घोडदौराको गाउँ होइन कस्तो राम्रो रहेछ यार अब हामी फर्किन्छौँ यहाँदेखि होइन कस्तो पानी तिर्खा लाग्थ्यो पानी पनि खायौँ अनि फेन्टा सेन्टा खाएर अब फर्किनु लाग्यो हामी चाहिँ होइन
दामी सिन देखिया छ यार यहाँदेखि। अटो आइरहेछ गाइज यहाँ चाहिँ होइन। यस्तो बाटोमा पनि अटो आउन सक्छ। हामी चाहिँ हिँडिरहेछौँ मजै आन्न घोराई होइन। डह्रो हिँडिसक्यौँ, हिलो बाटो पनि आइसक्यो होइन। गाइज अहिले चाहिँ हामी घरद्वारादेखि ओह्रालो लागिरहेछौँ होइन। यो बाटो पनि यस्तो अप्ठ्यारो छ। बयाल डाँडा हो त्यो। बयाल डाँडा गइपुग्न लाग्छौँ हामी होइन। गाइज हामी चाहिँ अहिले अफरोड बाटो यस्तो अप्ठ्यारो बाटो हिँडिरहेछौँ होइन। तपाईँहरूले हामीलाई देख्न सक्नुहुन्छ। यस्तो बाटो स्कुटी पनि गइरहेछ होइन। यस्तो गाह्रो बाटो छ तर स्कुटी पनि गइरहेछ भनेपछि हाम्रो त बाइक हो, हामीलाई टेन्सन भएन। गाइज यो चाहिँ घोराई बजार। अहिले चाहिँ होइन हामी के गर्ने, यतातिर हामी झन्नैले जान लाग्थ्यौँ फेरि खाल्टोमा। बाटो पनि निकै अप्ठ्यारो छ होइन। अफरोड हामी हिँड्नु परिरहेछ। के गर्ने गाइज, अहिले यस्तै छ होइन। बाटो पनि खतम। यस्तो बाटो पनि बनाउने होइन त। यो के बाटो हो यार, यस्तो दिमाग खराब। खोला आएर यत्रो बाटो खोला छ यार, बनाउनु चाहिँ। यस्तो बाइक आछ यार, अचम्म छ। डबल आछन् यार। तिमी त राइडर हुने यार होइन। गाइज के कुरा गर्ने हो र होइन। हाम्रो त बाटो अब यस्तो बाटो हामी त धेरै हिँड्न नि पर्दैन नि त। अनि हामीलाई त्यति एक्सपिरियन्स पनि छैन यस्तो बाटो। गाइज अप्ठ्यारो बाटो हिँड्नु परिरहेछ। हात चाहिँ दुखिरहेछ होइन। के गर्ने, यस्तै छ। तर सिन चाहिँ खतरा देखिरहेछ क्या अहिले होइन। घाम टक्क बादल हेर्नु न या बबाल देखेछ बे। अर्कै जन्नत आए जस्तो फिल भयो मलाई त। पुरै अर्कै दुनियाँ हो क्या हो त यार। तर बाटो हेर्दा चाहिँ नर्कै जस्तो छ होइन। गाइज बाटो चाहिँ अब चाहिँ राम्रो बाटो आउँछ होइन। अब चाहिँ हामीले रन्काउन पर्छ। गाइज अहिले चाहिँ हामी हिँडिरहेछौँ बाटो होइन मस्तसँग। बाटो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। लास्टिक खतम छ यार। के गर्ने, यस्तो बाटोमा पनि चलाउनु पर्यो होइन। यहाँदेखि चाहिँ सिन देख्न सक्नुहुन्छ तपाईँहरूले, भ्युजहरू। मैले अघि भनेको थिएँ नि मर्निङ वाक इभिनिङ वाकको लागि आउँछन् यहाँ भनेर। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ। हाम्रो यहाँ एकदम दामी छ क्या यो ठाउँ चाहिँ। घुम्नको लागि भए पनि
गाइस दामी छ यार तर नि क्यामेरामा हेर्नु मेरो दामी छ के गाइस हामी चाहिँ अहिले तल आइपुग्न आँट्यौँ हैन बाँदर गाइस हेर्नु देख्न सक्नुहुन्छ तपाईहरुले बाँदर भर्खर गयो बाँदरले 2 गोल हानिसकेको छ गाइस तपाईहरुले देख्न सक्नुहुन्छ यो बाटोमा हामी खल्किन्छौँ अब हैन रन्किन्छौँ बाटो चाहिँ खतरा देख्न सक्नुहुन्छ तपाईहरुले गाइज अहिले चाहिँ हैन हामी यता बयाल डाँडा आइपुगेका छौँ यहाँदेखि अब बयाल डाँडादेखि घोराईको भ्यूज राम्रो देखिन्छ अब यहाँदेखि हामीले टाइम स्ल्याप भिडियो बनाउँछौँ एकैछिन ल गाइज अहिले चाहिँ हैन हामी यहाँदेखि टाइम स्ल्याप भिडियो बनाएर निस्किसक्यौँ अब चाहिँ हामी घोराई जान्छौँ गाइज यहाँ चाहिँ बाटो ध्वस्तै भएर रहेछ हैन अघि जाँदाखेरि पनि यस्तै थियो अझै सुक्या रहेनछ पानी परेर के घोडा हो यत्रो यार छुनी रहेनछ अनि ल गाइज अहिले चाहिँ हामी हैन यहाँ घोडदौराको टक्क पिच रोड हुन लागेको ठाउँनेर आइपुग्यौँ तर अझै बजेट नआएर होला सायद पिच रोड हुनै सकेको छैन लगभग 1 वर्ष 2 वर्ष जति भइसक्यो हैन यहाँ पिच रोड हुन लागेको अझै हुन सकेको छैन यो बाटो चाहिँ गाइज घोराई हाम्रो घोराईको भ्यू टक्क कस्तो दामी देखेछ बड्डा हामी चाहिँ अहिले गाइज हैन यसरी हिँडिरहेछौँ आँप देख्न सक्नुहुन्छ आँप खाम न चोरेर हेलो भेडु भाग गाइज घोराई यो चाहिँ कस्तो दामी देखिएको छ हैन यो भ्यू चाहिँ यो यतातिर ड्याम छ हैन यतातिर एउटा ड्याम छ यो ड्याम सानो बच्चा डुबेर मरेको थियो रे के भर्खरै भन्दा हैन 3-4 वर्ष भइसक्यो 3-4 वर्ष त भइसक्यो बिचारा हामी चाहिँ अहिले घोडदौरादेखि घुमेर आउँदैछौँ हैन साँझ पनि परिसकेको छ
गाइज अहिले चाहिँ हामी यो नवलपुरको हामी यो बरपिपलमा आइपुग्यौँ होइन। अब हामी यहीँनिर एकछिन वेट गर्छौँ तिनीहरूलाई। ल गाइज तिनीहरू पनि आइसक्यो। अब हामीहरू निस्किँदैछौँ होइन। तिनीहरू गाइज हामी चाहिँ अहिले अफरोड हिँडिरहेको छौँ किनकि उतातिरको बाटो अप्ठ्यारो छ होइन। गाडी आए पनि केही छैन। हामी चाहिँ अहिले आफ्नो रोडमा आइसक्यौँ होइन। आज चाहिँ घोराईको बजार दामी देखिया छ। हामी चाहिँ घोराईको बजार आइपुग्यौँ होइन। खै सोध त यो कहिले बनियो यो बाटो होइन। यो बन्न लाग्यो भने धेरै भइसक्यो अझै बनाएको छैन। हामी चाहिँ ट्राफिक आइपुग्यौँ होइन। यिनीहरूलाई ट्राफिक भन्छ तर यहाँदेखि चाहिँ अलि तलसम्म राम्रो बाटो छ। यहाँदेखि फेरि कटुवा खोलाको बाटो त्यस्तै छ होइन। बाटो चाहिँ कहिले बनियो थाहा छैन।